नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम स्थानीय विकासमा हामी स्थानीय तहहरूले गरिरहेको विकासको गतिविधि बारे कुराकानी गर्दै आइरहेका छौं। आज हामी कुराकानी गर्नेछौं सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाको विकास र समृद्धिको बारेमा। हामीसँग सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामाजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, कार्यक्रमको सुरुवात चाहिँ गाउँपालिकाको पछिल्लो विकासको अवस्थाबाट गर्छौं। कस्तो छ पछिल्लो विकासको अवस्था? विशेष गरी यो गाउँपालिकाको पछिल्लो गतिविधिको कुराकानी गरिने हो भने हामी अहिले तेस्रो वर्ष सकेर चौथो वर्षको उसमा छौँ र हामीले जुन खालको सपना बोकेका छौँ त्यो सपना मुताबिक हामीले एउटा काम अगाडि बढाएका छौँ। त्यस हिसाबले काम गर्ने दौरानमा पछिल्लो कालमा अहिले यो बर्खाको उसले गर्दा हामीलाई अलिकति विपदले गर्दा अलिकति समस्या बनायो। त्यस पछाडि लगायत चाहिँ हामीलाई यो कोभिड-19ले हामीलाई ठुलो समस्या बनायो। तर पनि हामी यी सबै चुनौतीहरूलाई झेल्दै अगाडि बढ्ने क्रममा हाम्रो गाउँपालिकामा एकमाना एकताका साथ हाम्रो कर्मचारी टिम, हाम्रो कार्यपालिका, हाम्रो जनप्रतिनिधि एकमाना एकताका साथ हामीले त्यो विकास निर्माणको कामहरूलाई तीव्र गतिमा अगाडि बढाइरहेको अवस्था हो। हजुर, जस्तो अब लक्ष्य अनुसार अघि बढिरहेको भन्नुभयो, लक्ष्य अनुसार दौडिरहेको अवस्थामा यो 3.5 वर्षको अवधिमा कतिको लक्ष्य प्राप्ति भएको छ, कति सफल रहनु भएको छ लक्ष्य प्राप्तिका निम्ति? पूर्वाधारको कुराकानी गरिने हो भने अब मान्छेको बस्ने आवास निर्माणको कुरा हामीले लगभग 90% माथि सफलतापूर्वक सम्पन्न गरेका छौँ। स्वास्थ्यको कुराकानी गरिने हो भने हामीले 8वटा वडामा प्रत्येक वडा एउटा वडा बाहेक अब सबै वडामा हामीले स्वास्थ्यको सबै बिल्डिङहरू सम्पन्न गर्दैछौँ। हामी छिट्टै एउटा घोषणा गर्दैछौँ स्वास्थ्य क्षेत्रमा सबै वडामा हामी बर्थिङ सेन्टर सञ्चालनको छिट्टै घोषणा गर्दैछौँ। एजुकेसनको शिक्षाको कुराकानी गरिने हो भने हामी झन्डै 99% भन्दा बढ्दा चाहिँ हामी भूकम्प प्रतिरोधात्मक एजुकेसनको चिजहरू अगाडि बढाइरहेका छौँ। र सडकको कुराकानी गर्ने हो भने हामीले जो एउटा पाँचपोखरी चक्रपथको कुरा गरेका थियौँ, कम्तीमा एउटा वडाबाट अर्को वडामा 8 वडामा जोडिने सडकको चक्रपथ बनाउँछौँ भनेको थियौँ। हामी एउटा वडाबाट 1 नम्बर वडाबाट गयो भने घुमेर हामी 8 नम्बरबाट निस्किन सक्छौँ। 8वटा गर्ने 1 नम्बर। त्यस कारणले गर्दा सडकको स्तर उन्नतिका काम पनि अगाडि बढेका छन्। त त्यसलाई अब स्तर उन्नति अझ मजबुत बनाउनको कामहरू चाहिँ बाँकी छ। त पूर्वाधारको कुरा त्यस्तो हो भने अब मोटरेबल पुलको कुरा पनि हामीले अब अहिले भर्खरै अब 2टा पुल अगाडि बढिरहेछन् र हिजो टेन्डर लाएर छोडेका 3टा पुल मोटरेबल पुल पनि हामी यही आर्थिक वर्षमा सकाउने भनेर लागिरहेका छौँ। झोलङ्गे पुलको कुराकानी गऱ्यो भने 4वटा सम्पन्न गरेका छौँ। यो आर्थिक वर्षमा हामी 4वटा सम्पन्न गर्दैछौँ। झन् 8वटा झोलङ्गे पुलको अगाडि बढिरहेका छन्। त्यस हिसाबले हामी कामलाई एकदमै रफ्तारमा अगाडि बढिरहेका छौँ। पुनर्निर्माणको कामदेखि लगायतका कृषिमा, पर्यटनमादेखि लगायतका सबै कामहरू। त्यति मात्र होइन, युवा पुस्ताहरूलाई आर्थिक समृद्धिको बाटोमा साना साना मझौलादेखि लगायतका उद्योगहरू स्थापना गर्ने कामदेखि अगाडि बढिरहेका छौँ। जस्तो पुनर्निर्माणकै कुरा जोड्दा चाहिँ 90% सकिएको भन्नुभयो। अब बाँकी 10% चाहिँ कहिले सकिन्छन्? भूकम्प गएको पनि धेरै वर्ष बितिसकेको अवस्था छ भने अब कहिले सकिन्छन्? यहाँकै कार्यकालमा सक्नुहुन्छ या अझै बाँकी रहन्छन्? मेरो कार्यकालमा सकिन्छ। मात्र के हो भने पुनर्निर्माणको जिम्मेवारी यो चाहिँ राष्ट्रिय प्राधिकरण पुनर्निर्माण प्राधिकरणको केही कमजोरी छ कि उहाँहरूले स्थानीय तहलाई यसको सम्पूर्ण जिम्मेवारी अधिकारसहित स्थानीय तहलाई हस्तान्तरण गरिने हो भने उहिले सकिन्थ्यो। तर उहाँहरूकै कारणले गर्दाखेरि यो पुनर्निर्माणको काम ढिला भयो। अहिले ढिलो हुनुको मुख्य कारण कोभिड-19 को कारणले गर्दाखेरि पनि केही असर गर्यो र विपदको अस्तिको यो असार साउनमा आएको यो पहिरोको कारणले गर्दा पनि केही समस्या भयो। तर हामी थोरै सङ्ख्यामा छौँ कि अब सम्पन्न लगभग हामी 100% मेरै कार्यकालमा 100% सम्पन्न गर्छौँ र केही यो प्राविधिक कारणले गर्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणकै केही कमी कमजोरीको कारणले गर्दाखेरि अलिकति ढिलो भएको हामीले महसुस गरिरहेका छौँ। जस्तो विपदको कुरा जोड्दा चाहिँ सिन्धुपाल्चोक पनि विपदको उच्च जोखिममा रहेको जिल्ला रहेको छ र अब यही वर्ष पनि सिन्धुपाल्चोक र यो पाँचपोखरी गाउँपालिकामा पनि केही क्षति भयो। यो दीर्घकालीन रूपमा समाधानको निम्ति विपद जोखिम न्यूनीकरणको निम्ति चाहिँ के गरिरहनु भएको छ यहाँले? विशेष गरी सिन्धुपाल्चोक चाहिँ यो पटक हामीलाई विपद ठुलो सङ्ख्यामा विपद निम्ति आयो र मानवीयको हिसाबले मेरो गाउँपालिकामा मानवीय हिसाबले कम क्षति भए तापनि मानवीय क्षति पनि भयो, मृत्यु पनि भयो।
तर भौतिक हिसाबले भने नि बनिसकेको घरहरू एकदमै जोखिम अवस्थामा झुन्डिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ झनै 400-500 निवेदनहरू चाहिँ विपदबाट हामीलाई अलिकति यसको न्यूनीकरणको निमित्त पहल गर्नु पर्यो भन्ने कुराहरू छन् भने 18वटा बस्ती चाहिँ हामीले त्यो सार्नुपर्ने स्थिति छ। ती सबै चिजलाई मध्यनजर गर्दै केन्द्रीय सरकार त्यसपछि प्रदेश सरकारसँग पनि घचघच्यायौँ। त्यति मात्र नभइकन हामीले हाम्रो ठाउँबाट अब माथि हामीभन्दा माथिल्लो निकायबाट मात्रै भर गरेर हुन्न, अब हामीले हाम्रो निमित्त आफैले नगरिकन हुन्न भन्ने दृष्टिकोणले हामीले केयर नेपालसँग र विशेष गरी CRCसँग पनि कम्तीमा हाम्रो विपदलाई न्यूनीकरण गराउनको लागि तपाईँहरू केयर आइदिनु पर्यो भनेर भनिसके पछाडि हामी उहाँहरूसँग सम्झौता गरेका छौँ। सम्झौता गरेर हामी त्यो विपद जोखिमलाई न्यूनीकरणको अभियानलाई अगाडि बढाइरहेका छौँ। त्यस पछाडि हामी अब जियोलोजिस्ट एउटा त्यो सबै माटो परीक्षण विज्ञदेखि लगायत पानीको विज्ञदेखि लगायतका यो सडकहरू सबै 8वटा हाम्रो जमिनहरू चाहिँ सबै हेर्ने गरेर हामी भूगर्भविद हामी आफैको पहलमा केयर नेपालको सपोर्टिङमा हामी लाँदैछौँ र त्यो कामलाई हामी युद्ध स्तरमा अगाडि गरेर यो असारसम्ममा चाहिँ हाम्रो जमिनहरू चाहिँ हाम्रो बस्तीहरू सार्नुपर्ने कतिवटा छन् र कतिपय चिजहरूलाई बस्तीलाई न्यूनीकरण गर्न सकिन्छ, वाल दिएर न्यूनीकरण गर्न सकिन्छ भने कतिपयलाई त्यही अनुसारले व्यवस्थापन गर्न सकिन्छ। पक्कै पनि जस्तो अब वर्षातमा एकदमै त्रासपूर्ण जीवन बिताउन बाध्य रहेका छन् धेरै जनताहरू। अब यही गाउँपालिकाको कुरा गर्दा अब आउने वर्षातमा चाहिँ ढुक्क भए हुन्छन् त्यहाँका जनता। हामी त्यही अभियानमा छौँ। हामीलाई एउटा मात्र चिन्ता छ कि एउटा मुख्य सडक चाहिँ यो मेलम्ची भोताङ हामीले 5 पौडी सडक भनेको छ, त्यहाँ चाहिँ सडक विभागबाट टेन्डर लगाएको हुनाले त्यो चाहिँ तिपिनी आसपासमा एउटा नयाँ बजार छ, त्यहाँ चाहिँ झन् 18वटा घरहरू उच्च जोखिममा छ। त्यो क्षेत्रलाई चाहिँ अलिकति बायो इन्जिनियरिङ गरेर अगाडि बढाउन सकिएन भने अर्को वर्षमा पनि हाल्ने समस्या छ। त्यही भएर हामीले सडक विभागलाई घचघचाएका छौँ। मान्य सांसदज्यूले पनि त्यसलाई निकै कोसिस गरिरहनु भएको छ भने हामी स्थानीय तहबाट पनि गरिरहेका छौँ। हामी के सोच्छौँ भने आगामी दिनमा चाहिँ अब ढुक्कसँग जनतालाई चाहिँ कम्तीमा यो विपद आउन नदिनको लागि हामी एकदम युद्ध स्तरमा काम गरिरहेका छौँ। अब सडकको कुरा गर्दा यहाँ निर्वाचित भएकै वर्ष हामीले यहाँसँग कुराकानी गरेका थियौँ। विशेष त चक्रपथको यहाँले कुरा गर्नुभएको थियो, अन्य सबै क्षेत्रमा सडक पुर्याउने यहाँको लक्ष्य थियो। चक्रपथको काम चाहिँ पुरा भइसकेको हो, 12 महिना त्यहाँ गाडी गुड्ने भइसकेको अवस्था हो, के छ? अब हाम्रो लक्ष्य त्यही हो। अब हाम्रो चक्रपथको काम सबै वडामा हामीले जोडिसक्यौँ। चक्रपथको अभियानमा 11 मिटर हामीले मुख्य चक्रपथ चाहिँ 11 मिटर बनाउने भनेर भनेका छौँ। त्यो 90%मा काम सम्पन्न भएको छ। 11 मिटरको कटिङको काम अलिकति बाँकी छ। त्यस पछाडि हामी यो कम्तीमा हिउँदो वर्ष 12 महिना चाहिँ चल्नको निमित्त चाहिँ हामी अब त्यसलाई नालादेखि लगायतका सडकलाई स्थानमा ग्राभलिङ हामीले पिच गर्न सक्दैनौँ, किन हामीसँग स्रोत साधन छैन। 1 किलोमिटर पिच गर्नलाई झन् 4-5 करोड पैसा चाहिन्छ भने हामीसँग स्थानीय स्रोत छैन, हाम्रो आन्तरिक स्रोत छैन। त्यस कारणले गर्दा हामीले निर्वाह गर्नुपर्ने छ। अब सरकारवालाहरूको ध्यान जबसम्म हामीले ध्यान गराउन सक्दैन तबसम्म हामीलाई गाह्रो छ। तर हाम्रो ठाउँबाट चाहिँ चक्रपथलाई यो रिङ रोडलाई चाहिँ कम्तीमा पनि 12 महिना चल्न सक्ने हिसाबले अब ग्राभलिङ गरेर अनि त्यसपछि नालालाई व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हिसाबले हामी लागि परेका छौँ। अब नेक्स्ट इयरदेखि हामी यो काम पनि पुरा गर्छौँ भन्ने विश्वास लागेको छ। जस्तो ठुला योजना जुन चाहिँ गाउँपालिकाको स्रोत साधनले बजेटले भ्याएन भने त्यस्ता आयोजना सम्पन्न गर्नको निम्ति केन्द्र सरकार र प्रदेश सरकारसँगको समन्वय चाहिँ कतिको भइरहेको छ? यही विषयमा दुविधा छ। अब हामीले त प्रष्टै भनेका छौँ, स्थानीय तह 753 वटा स्थानीय तहले भनिरहेको जस्तो लाग्छ मलाई कि अब सडक चाहिँ फाइनल गर्नु पर्यो। तेस्रो 14 वर्ष भइसक्यो स्थानीय तहको कार्यकाल अवधि सकिन लागिसक्यो। अब सडक कुन सडक चाहिँ केन्द्रीय सरकारको सडक हो, यो सडक चाहिँ केन्द्रीय सरकारको भनेर फाइनल गर्नु पर्यो। प्रदेश सरकारको सडक कुन कुन हो, त्यस पछाडि स्थानीय तहको सडकहरू कुन कुन हो, यसको आजको मितिसम्म यसको फाइनलाइज भएको छैन। त्यस कारणले गर्दा हामी अलमलिरहेका छौँ र हामीले राष्ट्रिय गौरवको मुख्य सडकहरू हामीले निर्माण गर्न सक्दैन। त्यो त केन्द्रीय सरकारले ध्यान पुग्नु पर्यो र प्रदेश सरकारले पनि ध्यान पुर्याउनु पर्यो। त्यस कारणले गर्दा यो दुविधामा भएको कारणले गर्दा हामीलाई पनि समस्या भएको छ कि हामीसँग अब प्रशस्तै मात्रामा सडकहरू छ, सहायक सडकहरू छ, कुन सडक कसरी जाने। स्थानीय तहको निर्वाचनपछि सबै स्थानीय तहले विशेष त सडक निर्माणलाई प्राथमिकतामा राखेका थिए। सडक बाटो खन्ने काम त सम्पन्न भयो। अब बाटो खनेर मात्र भएन, बाटो खनेर धेरै
अन्य क्षेत्रमा पनि प्रभाव परेको अवस्था छ। जस्तो अब 12 महिना चल्न नसक्ने या वर्षादमा चाहिँ झनै पहिरोको बाढीको जोखिम आउने त्यस्ता किसिमका समस्या छन्। अब यसका निम्ति त पहल यहाँहरूले पनि गर्नु पर्यो नि। अब हामीले गरिरहेका छौँ। हामीलाई के विश्वास छ, पालिकाको कम्तीमा पालिकाको केन्द्रीय सडक चाहिँ पिच गरिदिनु पर्यो भनेर एकचोटि चाहिँ मुख्यमन्त्रीको नामबाट नामाकरण गर्नु पर्यो भने हामीले मुख्यमन्त्रीको नामाकरण गरेर प्रदेश सरकारलाई पनि ध्यान आकर्षण गराएका छौँ। आजको मितिसम्म प्रदेश सरकारको ध्यान पुगेको छैन सडकमा। कम्तीमा केन्द्रीय सडक त पालिका केन्द्रसम्मको सडक त पिच गराउनु पर्यो, कालोपत्र हुनु पर्यो। अब हामी कहाँ 4वटा सडक कालोपत्र नगरिकन समस्या छ। अब अघि रिङ रोडको कुरा गरेका छौँ। मेलम्ची भोताङ जो पर्यटकीय केन्द्र, जो राष्ट्रिय गौरवको योजना चाहिँ मेलम्ची खानेपानी पछाडिको सबभन्दा ठुलो प्रोजेक्ट याङ्रेर लागे, त्यो सडक कालोपत्र गराउनु पर्ने हामीसँग त्यतिकै चुनौती छ भने अर्को हामीसँग मेलम्ची दाउचेत फटेक यो दुबचर बाँसरका क्याउरेनी जो हामीले आमा याङ्रे पर्यटन मार्ग भनेका छौँ, यो 3टा सडक चाहिँ हाम्रो चिन्ताको विषय छ। यो अब राष्ट्रिय गौरवको परियोजना पनि त्यहीँ चल्दैछ र मुलुकमा सबभन्दा ठुलो पानीको स्रोत पनि काठमाडौँमा हामी दिँदैछौँ। तर हाम्रो त्यहाँको विकास निर्माणको बारेमा सम्बन्धित सरकारवाला मलाई लाग्छ सङ्घीय सरकारको ध्यान पुगेको छ जस्तो चाहिँ मलाई महसुस भएको छैन। हामी चिन्तित छौँ। त्यस हिसाबले यो सडकलाई स्तरोन्नति गर्नु जरुरी छ भन्ने हिसाबले हामीले घचघचाइरहेको अवस्था चाहिँ हो। हामीले सरकारसँग घचघचाइरहेका छौँ कि अब सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग, र हाम्रो आन्तरिक स्रोत, हाम्रो आफ्नै स्रोत साधन त कमी छ। जब हाम्रो आफ्नै स्रोत साधनको कमी छ भनिसकेपछि सडक त हामीले राम्रो खालको एउटा मजबुत खालको सडक निर्माण गर्नलाई त हामीलाई ठुलो चुनौती छ। शिक्षा र स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ? कतिको परिवर्तन गर्न सक्नुभयो शिक्षा र स्वास्थ्य क्षेत्रमा? म एकदमै खुसी छु। शिक्षामा मैले के अभियान सञ्चालन गरेको छु भने गुणस्तरीय शिक्षाको लागि 2-3वटा चिज अभ्यास गरेको छु। एउटा चिज मैले स्कुल मर्चको काम अगाडि बढाएका छौँ। त्यसो गर्दा दरबन्दी मिलाउन अलिकति यो टिचर व्यवस्थापनलाई सजिलो हुने। अर्को कुरा चाहिँ यो मुलुकको गुणस्तरीय शिक्षाको लागि अगाडि बढाउने टिच फर नेपालसँग सम्झौता गरेर टिच फर नेपालको हामीले फेलो 15 जना भोलिन्टियरहरू राख्न सफल भएका छौँ। हेल्प साथी भनेर 10 जना राखेका छौँ। यस हिसाबले हामीले तल कक्षादेखि रिजल्ट माथि खोज्छौँ। तर रिजल्ट माथि खोजेर भएन, तलबाट नै सुधार्नुपर्छ भन्ने हिसाबले हामीले भोलिन्टियरहरू नै राम्रो खालको परिचालन गरेर अगाडि बढिरहेका छौँ। स्कुलको बिल्डिङ सम्पन्न गरिरहेका छौँ र स्कुल मर्जिङको काम गरिरहेका छौँ र मोडर्न स्कुलको रूपमा विकास गराउनको लागि हामी त्यो अनुसारले अगाडि बढेका छौँ। स्वास्थ्यको अब लगानी शिक्षामा पनि हामीले 1 करोड 28 लाख त टोटल बजेटमा त ठुलो सङ्ख्या त शिक्षामै लगानी गरेका छ। स्वास्थ्यमा पनि हामीले राम्रो लगानी विद्यालय चाहिँ अहिले सञ्चालनमा रहेका छन्। हजुर, विद्यालय सञ्चालन भइसकेका छ। हाम्रो विद्यालय सञ्चालनमा छन्। सबै यो स्वास्थ्यको मापदण्ड पुरा गरेर सबै विद्यालयहरू हामीले सञ्चालन गरेका छौँ, नियमित सञ्चालन गरेका छौँ र ठुलो सङ्ख्यामा विद्यार्थी भएको विद्यालयको हकमा हामीले सिफ्ट व्यवस्थापन गरेका छौँ। 2 सिफ्ट गरेर भए पनि विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामी विद्यालय सञ्चालन गरेका छौँ। र स्वास्थ्यको कुराकानी गरे भने 8वटा वडा छ। 8 वडामा कि हामीले सुविधा सम्पन्न स्वास्थ्य भवन बनाउने काममा हामी युद्धस्तरमा छौँ। अब भट्टाभट निर्माणको क्रम अगाडि बढिरहेका छन्। यो 1 वर्षभित्र सम्पन्न हुन्छ भन्ने मलाई विश्वास छ। 8 वटामा बर्थिङ सेन्टर गर्ने, कम्तीमा सुत्केरी आमालाई घरमै बसेर सुत्केरी गराउने, जुन स्वास्थ्य नजिकको हेल्थ पोस्टमा गएर सुत्केरी गराउने हाम्रो अभियान हो। हामीले शिक्षा र स्वास्थ्यलाई उच्च प्राथमिकताका साथ काम गरिरहेका छौँ। अब सबै क्षेत्रलाई चाहिँ समान रूपमा अगाडि बढाइरहेको भन्नुभयो। विशेष यी सबै क्षेत्रमध्ये विशेष प्राथमिकतामा परेको क्षेत्र चाहिँ के हो? अब विशेष प्राथमिकता चाहिँ हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिका चाहिँ यो पर्यटनको राम्रो खानी भएको ठाउँ कि देश विदेश स्वदेशी विदेशीहरूलाई एउटा आह्वान गर्न सक्ने ठाउँ। तर हामीले गाउँपालिकाले एउटा मूल मन्त्र पनि बोकेका छौँ कि यो गाउँपालिकालाई पर्यटनको हब बनाउनुपर्छ। यही तपाईँको टेलिभिजन यो टिभी टुडेमा मैले त्यतिखेर पनि भनेको थिएँ, हाम्रो गाउँपालिका पर्यटनको हब बनाउँछु भनेर लागि परेका छौँ। हामी त्यो अभियानमा युद्ध स्तरमा लागेका छौँ। जस्तै अहिले कतिको सफलता पाउनुभयो? एकदम रिजल्टको कुरा गर्ने हो भने तपाईँहरू फिल्डमा प्रत्यक्ष त्यहाँको जनतासँग सोधिने हो भने, बुझ्ने हो भने मलाई लाग्छ हिजोको तुलनामा पर्यटन चाहिँ अत्यन्तै मात्रामा बढेको अवस्था छ। हामीले पाँचपोखरीलाई गन्तव्यको एउटा 100 डेस्टिनेसनको उसमा 16औं नम्बरमा पार्न सफल भयौँ। अहिले पाँचपोखरी मात्र पुगेर के गर्ने, पाँचपोखरी भन्दा माथि पनि पाँचपोखरी हिमाल नामाकरण गरेर एउटा युवा पिक र एउटा पाँचपोखरी पिक गर्ने भने अहिले भर्खरै लेटेस्ट हामीले एउटा टोली नै हाम्रो गाउँपालिकाको सगरमाथा आरोही 4 जना व्यक्तिहरूको नेतृत्वमा हामीले माथि एउटा अभियान सञ्चालन गरेका छौँ। एउटा तिलमान पास आजभन्दा कम्ती 70 वर्ष अगाडि एउटा जर्मन नागरिकले एउटा
क्रस गरेको एउटा भन्ज्याङ छ 5000 झन्डै 300 को हाइटमा छ। त्यो त्यहाँ हाम्रो आफ्नै त्यहाँको युवा पुस्ताहरूलाई हामीले त्यहाँ पठाएका छौँ। त्यस हिसाबले राष्ट्रिय गौरवको परियोजना ह्याङ्ली लार्के त्यहीँ छ। त्यस हिसाबले हेरिने हो भने हामी पेमाचल उद्यान केन्द्र, छ्योजो डाँडादेखि लगायतका नौलिङ्गेश्वरी, रैथानेश्वरी यति धेरै अब त्यसको भनिसाध्यै छैन। पर्यटनको एउटा अथाक सम्भावना भएको क्षेत्रमा पर्यटनलाई नै मूल मन्त्र बनाउने किन भन्दाखेरि हाम्रो जनताको आर्थिक जीवन स्तर चाहिँ अब पर्यटनसँगै जोड्नुपर्छ। हजुर, अब विशेष त पर्यटकीय क्षेत्रका भौतिक पूर्वाधारहरूको विकास गर्ने लक्ष्य पनि थियो। यहाँसँग कुराकानी गर्दा कतिको सफल हुनुभयो, कति भौतिक पूर्वाधार कतिको विकास भएको छ? अब पर्यटनको क्षेत्रमा हाम्रो तीव्र गतिमै काम अगाडि बढिरहेछ। मलाई लाग्छ अब अरू साथीहरूको के छ मलाई त्यति धेरै थाहा त छैन, तर हामीले पर्यटनमा छुट्टै पर्यटन विकास समिति बनाएर कतिपय ऐतिहासिक धार्मिक क्षेत्रको छुट्टै संरक्षित क्षेत्र बनाएर एउटा ऐन कानुन कार्यविधि बनाएर त्यो ढङ्गले अगाडि बढिरहेका छौँ भने र पूर्वाधारको कामहरू पर्यटन आउनुपर्छ मात्र भनेर त भएन। त्यसकारण त्यसको निम्ति पूर्वाधारकै कुरा हो। पूर्वाधारको कुरा छ, त्यसपछि लिएर पर्यटकको लागि सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने उहाँलाई सुरक्षाको कुरा, शान्तिको कुरा, शान्तिपूर्ण ढङ्गले सुरक्षित तरिकाले हामी पाँचपोखरी थाङपाल गाउँपालिका आउँदा चाहिँ हामी सुरक्षित छौँ है भन्ने पूर्ण सुरक्षाको त महसुस त दिनु पर्यो। त्यस हिसाबले हामीले अगाडि बढिरहेका छौँ। र पर्यटकीय केन्द्र हिमाल छ। हिमाल क्षेत्र जहाँ पर्यटन केन्द्रहरू छ त्यो पर्यटन केन्द्रको निमित्त चाहिँ हामीले कोही पनि पर्यटकहरूलाई अलमल नपरुन् भन्ने हिसाबले एउटा GPS म्यापिङको कामलाई पनि अगाडि बढिरहेका छौँ। त्यस पछाडि हामी मोबाइल एपसम्म हालिदिन्छौँ। त्यस पछाडि मलाई लाग्छ एकजना व्यक्ति पनि पाँचपोखरी एरियाको माथि हिमाली श्रृङ्खलाहरू आनन्दले जान सकिने सुरक्षाको महसुस दिने हिसाबले र पूर्वाधार सडकको पूर्वाधारलाई पनि त्यही ढङ्गले विकास गर्ने कामहरू। जस्तो अब गाउँपालिकाको विशेष प्राथमिकतामा पर्यटन क्षेत्र रहँदा पर्यटनको विकासका निम्ति यति जति काम गरिरहनु भएको छ यतिले पुग्छ या अझ गर्नुपर्ने छ? अब हामी छिट्टै म त के भन्छु भने अब अलिकति हाम्रो सिमानामा पुगिसकेपछि पाँचपोखरीको पर्यटनको अनुभूति प्रत्यक्ष पाउनुहुनेछ तपाईँहरूले। अबको 2 महिना साँच्चीकै 2 महिना पछाडि पाँचपोखरीको हाम्रो गाउँपालिका प्रवेश गर्ने प्रवेशद्वार निरै तपाईँले पाँचपोखरी पर्यटनको कतिको सम्भावना छ, कतिको खानी छ, कतिको भएको छ, कतिको गर्नु बाँकी छ, सबै कुरा चाहिँ त्यही अनुभूति गर्नुहुन्छ हाम्रो सिमानामै। त्यो अनुसारले हामी युद्ध स्तरमा काम अगाडि बढाइरहेका छौँ। त्यस हिसाबले भनिने हो भने मलाई त पर्यटनको क्षेत्रमा हामीले काहे पलट एउटा अग्रगामी छलाङ्गै मारेको छ जस्तो लाग्छ। र त्यहाँको जनतालाई सोध्यो भने अहिले पाँचपोखरी हिजो त शून्य अवस्थामा थियो भने अहिले यति धेरै मात्रा कोभिड-19 को यस्तो महामारी जोखिमपूर्ण अवस्थामा पनि गाउँपालिकाको समन्वय र सहकार्यमा मलाई लाग्छ आन्तरिक पर्यटकहरू एकदमै उल्लेख्य मात्रामा वृद्धि भएर अगाडि बढिरहेको अवस्था। त्यो भनेको नै सुरक्षाको कुराहरू होला, त्यो भनेको नै पूर्वाधारको तयारीको कुराहरू होला। दैनिक रूपमा चाहिँ कति पर्यटक आउँछन् त्यो तथ्याङ्क राख्ने गर्नु भएको? अब तथ्याङ्क हामी छिटै राख्दैछौँ। अहिलेसम्म हामीले तथ्याङ्क राखेका छैन। अब हामी तथ्याङ्क चाहिँ हाम्रो सिमानामा हामीले पर्यटन सूचना केन्द्र टुरिस्ट इन्फर्मेसन सेन्टर निर्माण गरिसकेका छौँ। अब त्यहाँ हामी कर्मचारी व्यवस्थापन गरेर केही संरचनाहरू बनाउन बाँकी छ। अब मैले अघि नै भने 2 महिना पछाडि तपाईँहरूले एकदमै अनुभूति गर्नुहुनेछ र हामी सबै तथ्याङ्क राख्छौँ। अब सबै तथ्याङ्क राख्छौँ। कतिजना त्यहाँ त्यो हाम्रो गाउँपालिकामा प्रवेश गर्दै हुनुहुन्छ पर्यटक साथीहरू, उहाँहरूको हामी तथ्याङ्क राख्छौँ। तथ्याङ्क मात्र होइन, उहाँहरूको सेवा सुविधा, उहाँहरूको सल्लाह सुझावहरूको पनि हामीले ग्रहण गर्दै अब थप पर्यटन क्षेत्रमा के गर्नुपर्छ भन्ने विषयमा। अब पर्यटन क्षेत्रकै कुरा गर्दा काठमाडौँबाट नजिकको जिल्ला सिन्धुपाल्चोक जिल्ला र अब यहाँले भनेअनुसार पर्यटनको धेरै सम्भावना बोकेको गाउँपालिका पाँचपोखरी थाङपाल गाउँपालिका। अब नेपालभरिकै पर्यटन आन्तरिक पर्यटन अहिले त कोरोनाले बाह्य पर्यटकीय गतिविधिहरू ठप्प रहेको अवस्थामा नेपालभरिकै आन्तरिक पर्यटकलाई चाहिँ भित्र्याउन सकिने लक्ष्य चाहिँ कतिको राख्नु भएको छ? त्यो अनुसार कसरी काम गरिरहनु भएको छ? पर्यटन चाहिँ अब अहिले चाहिँ अब कोभिड-19 को कारणले गर्दा अन्तर्राष्ट्रिय पर्यटनको केही समस्याहरू चुनौतीहरू नेपालले नै झेलिरहेको अवस्था छ भने हाम्रो गाउँपालिकामा अब आन्तरिक पर्यटनको लागि हामीले खुल्ला गरेका छौँ र हामीले खुल्ला यति हामीले अनुरोध पनि गरेको छौँ कम्तीमा सुरक्षाको एउटा मापदण्ड, स्वास्थ्यको एउटा मापदण्डलाई चाहिँ कम सब ख्याल गरिदिनुहोस् है भनेर हामीले पालिकाले आह्वान गरेका छौँ। त्यस हिसाबले भनिने हो भने हाम्रो गाउँपालिकाकोमा अब मैले अघि पनि भने कि अब के छैन त्यहाँ पर्यटनको निमित्त के छैन, सबै चिज छ र अर्गानिक चिजलाई पनि हामीले जोड गरिरहेका छौँ।
र हिमाल हेर्नुहुन्छ हिमाल पाउनुहुन्छ, उद्यान केन्द्र हेर्नुहुन्छ अब हामी उद्यान केन्द्र निर्माणको क्रममा छौँ। के हेर्नुहुन्छ धार्मिक पर्यटनको हिसाबले पनि त्यतिकै प्रख्यात छ, सांस्कृतिक पर्यटनको हिसाबले भन्यो भने देशभरिको गोले तामाङहरूको कुरा भने तामाङहरूको गोले वंश चाहिँ तपाईँ सिक्किमतिर जानुभयो भने त्यो कहाँको गोले भनेर सोध्नु थाङपाल गोले भन्छ, थाङपाल गोले भन्छ मै कहाँ छ। सांस्कृतिक हिसाबले पनि त्यतिकै महत्त्वपूर्ण भएको हुनाले हिमाल पोखरीको कुराकानी गरिने हो भने अचम्मको क्षेत्र छ। पोखरी छ यता माथि कुरा तपाईँले यो त ढुफुक भन्ने छ हाम्रो 2 नम्बर वडामा, गन्जला पास गरेको यतापट्टि आमायाङ्ग्री भन्दा माथितिर चाहिँ ढुफुक छ र सबै हिसाबले जडीबुटी त्यसपछि ल्याएर पोखरी सांस्कृतिक धार्मिक त्यसपछि ल्याएर अन्य वन्यजन्तुको कुराकानी गर्ने रेड पाण्डा पनि हामी कहीँ छ, याकदेखि लगायतका सबै चिजहरू पर्यटकलाई के आवश्यकता छ। तर हामीलाई अलिकति चुनौती भनेको चाहिँ अझै पूर्वाधारको कुरामा चाहिँ हामीसँगको आन्तरिक स्रोतको कमीको कारणले गर्दा केही पूर्वाधारको सवालमा चाहिँ भने जस्तो गर्न अलिकति कठिनाइहरू चुनौतीहरू झेलिरहेको छ। जस्तो जतिको पर्यटकीय सम्भावना छ त्यो अनुसारको र जति विकास भएको छ यहाँले भन्नुभयो धेरै विकास भएको छ यहाँ निर्वाचित भइसकेपछि त्यो अनुसारको चाहिँ जनताले लाभ लिन सकेका छन् या छैनन्, कतिको सक्रियता छ जनताको? जनताको कुराकानी हो भने पर्यटन क्षेत्रमा हामीले होमस्टेको अगाडि बढिरहेका छौँ। होमस्टेको कुरा अगाडि बढिरहेका छौँ, होटल व्यवसायहरू दर्ता गर्न लगाएका छौँ। अलिकति व्यवस्थित गर्नु चाहिँ पर्यटनको निम्ति भने अब हामी छिट्टै होमस्टेको ट्रेनिङ दिँदैछौँ। रक क्लाइम्बिङको अब छिट्टै अगाडि बढिरहेका छौँ। प्याराग्लाइडिङ हामीले सफलतापूर्वक प्याराग्लाइडिङको उडान गरेका छौँ। यस हिसाबले गरिने भने सबै क्षेत्र प्याराग्लाइडिङ, होमस्टे, त्यसपछि रक क्लाइम्बिङ, क्यानोनिङ, त्यसपछि 5 पौडी जाने, हिमाल तिलमान पास जाने, 5 पौडी पिक जाने, युवा पिक जाने र सबै हिसाबले अहिले हेर्दाखेरि समग्रमा भन्दा पर्यटकीय गतिविधिले त्यहाँका जनताले पनि आर्थिक रूपमा लाभ एकदमै मलाई जहाँसम्म लाग्छ जनताले प्रत्यक्ष रूपमा त्यसको उहाँले आर्थिक जीवन स्तरमा उहाँहरूकोमा केही परिवर्तन छ। अन्य आर्थिक विकासका निम्ति चाहिँ के कस्ता कार्यक्रम सञ्चालित छन् अहिले? अब अन्य आर्थिक विकासको कुराकानी गरिने हो भने 2टा चिजबाट हामीले अगाडि बढिरहेका छौँ। एउटा चिज चाहिँ हामी युवाहरूलाई अब अहिलेको मुलुकको प्रधानमन्त्री स्वरोजगार अन्तर्गत कम्तीमा विदेश जान नपरोस् भन्ने हिसाबले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत युवा साथीहरूलाई त्यही काम दिलाइरहेका छौँ। दोस्रो कुरा हामीले आर्थिक विकासको कार्यक्रम अगाडि बढाएका छौँ। त्यो भनेको के हो भने त्यहाँको युवा पुस्ता साथीहरू बाहिर नजानु, व्यावसायिक ढङ्गले सामूहिक ढङ्गले कुनै व्यवसाय गर्न चाहन्छन् भने हामी त्यसलाई आर्थिक अनुदानको साथ अगाडि बढिरहेका छौँ र ठुलो मात्रामा बख्रा भनौँ न पशुपालन कृषिमा उहाँहरू लागिरहनु भएको छ र कतिपय उद्योगहरू साना उद्योगहरू अचार उद्योग, दुनोट उद्योग, चाउमिन कम्तीमा अरू चिजहरू चाहिँ हाम्रो गाउँपालिकामा होइन हाम्रै त्यहीँकै प्रडक्टहरू बाहिर जाउन् भन्ने उद्देश्यबाट चाहिँ हामीले आर्थिक विकासको कार्यक्रम साथ लक्षित वर्गलाई पनि त्यही ढङ्गले अगाडि बढाइरहेका छौँ। यस हिसाबले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ साना उद्योगहरू हामीसँग तपाईँहरूले प्रशस्त रूपमा हेर्न सक्नुहुन्छ। हजुर, विशेष अब कृषिलाई प्राथमिकतामा राख्दा सिँचाइको अवस्था चाहिँ कस्तो छ? सबभन्दा अब सिँचाइको कुरा छ। अब हामी कहाँ त्यही त हाम्रो गाउँपालिकाको विशेषतै छ, हिमाली गाउँपालिका छ, सबै छ। अब हिमालमा पाइने पनि त्यहीँ छ, बेसीमा पाइने चिज धान पनि त्यहीँ हुन्छ, धान पनि त्यहीँ हुन्छ, पोखरी पनि त्यहीँ छ, ताल पनि त्यहीँ छ, हिमाल पनि त्यहीँ छ, सुन्तला हुन्छ, भोगटेन हुन्छ, स्याउ पनि हुन्छ, किवी पनि प्रशस्तै छ। हामीले किवीलाई पनि विस्तार गरेको छ, अलैँचीको त पकेट क्षेत्रै बनेका छौँ। यस हिसाबले हेरिने हो भने जस्तो जे पनि सम्भावना छ फलफुल लगायत कृषिमा जे पनि छ त्यसलाई व्यावसायिकीकरण गर्नु चाहिँ अति आवश्यक गरिरहेका छौँ। व्यवसायीकरण गरिरहेका छौँ, अनुदान दिइरहेका छौँ। अझ व्यवसायलाई चाहिँ हामी अलिकति के इन्डिभिजुअल भन्दा पनि सामूहिक युवाहरूको एउटा सामूहिकताको व्यवसायलाई चाहिँ हामी अझ उच्च प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। अब धेरै युवा विदेशबाट फर्किएका छन् कोरोनाका कारण, उहाँहरू फेरि विदेश जाने तयारीमा हुनुहुन्छ या गाउँपालिका क्षेत्रको या गाउँपालिकामै के काम गर्दै हुनुहुन्छ? हिजोको तुलनामा त अहिले त व्यापक रूपले उहाँहरूले लागिरहनु भएको छ। एकदम म यसो हेर्छु सामूहिक ढङ्गले खेती गरेको भनौँ देखिरहेका छन्। तरकारी व्यवसाय त्यतिकै छ, पशु व्यवसाय त्यतिकै छ। प्रत्येक वडामा मलाई लाग्छ पशु व्यवसाय हाम्रो फर्म उच्च स्तरको एउटा सुविधा सम्पन्न व्यवसाय फर्महरू छ। हामीले भनौँ न चौरी पाल्ने साथीहरूलाई ल है भनेर चौरी पालनको त्यही ढङ्गले अगाडि बढिरहेका छौँ। अब हामी बिमा कार्यक्रमलाई अगाडि बढाउने योजनाका साथ अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा हिजोको तुलना गरिने हो भने आज चाहिँ युवाहरू कृषि पशुदेखि लगायतका अन्य साना उद्योगहरू मैले लागिने भने अचार उद्योग, दुनोट उद्योग, पाउरोटी उद्योग, विभिन्न उद्योगहरू अब त्यहीँ स्थापना गरेर हामी यहीँ बसेर पनि केही गर्न सकिन्छ है
र हामीसँग सरकार छ है भन्ने अनुभूति चाहिँ हामीले दिलाएका छौँ र हामीले होला भने जस्तो सोचे जस्तो सबै चिज त 100% त नहोला तर म चाहिँ सन्तुष्टि छु किन सन्तुष्टि हाम्रो युवा साथीहरू व्यावसायिक प्रणालीमा लागेका छ हिजोको तुलनामा होइन फर्म दर्ता गरेर किवीमा प्रश्न तपाईँ किवीको हिसाब गऱ्यो भने किवी हाम्रो व्यवसाय ढङ्गको किवी पनि छ हामीले स्याउको अगाडि बढाइरहेका छौँ त्यसकारण अलैँची व्यवसाय ढङ्गले छ हामी अहिले उद्यमीहरू त्यही भएर हामी प्रत्येक युवाहरू अब उद्यमी बन्नुपर्छ र उद्यमीसँग चाहिँ तपाईँको आर्थिक जीवन जोडेको छ भन्ने हिसाबले उद्यमी विकास अगाडि बढाइरहेका छौँ उद्यमको कार्यक्रम अगाडि बढाइरहेको छ लक्षित वर्गका साथीहरू महिलाको कुराकानी गर्ने जनजातिको कुरा गर्ने दलितको कुरालाई त्यही ढङ्गले सबै तपाईँहरूको कार्यक्रम चाहिँ अब आयमूलकसँग जोडिनुपर्छ है सिपमूलक आयमूलकसँग जोड्नुपर्छ सुशासनको कुरा पनि जोड्न चाहे सुशासन दिलाउन चाहिँ कतिको सफल रहनुभयो यो विषयमा चाहिँ केही चुनौती छ यो विषयमा चाहिँ चुनौती छन् तर हामीले पहल प्रयास गर्यौँ हामीले आर्थिक एउटा आर्थिक पारदर्शिता चुनौती चाहिँ के हो त अब चुनौती के हो भने कि कर्मचारी व्यवस्थापनमा चुनौती हो कर्मचारी व्यवस्थापनमा चाहिँ कम्तीमा कर्मचारी चाहिँ सङ्घबाट टोटल्ली लिङ्क अप टुटाएर ल अब स्थानीय तहमा चाहिँ ढ्याक्कै ल्याएर काम गर्ने हो अब यसभन्दा दायाँ बायाँ हुँदैन भन्ने दृष्टिकोणबाट अगाडि बढाए भए अलिकति समस्या हुने थिएन तर कर्मचारीकै बिचमा अब कतिखेर कोसरवा हुने कतिखेर कोसरवा हुने आदि इत्यादिको कारणले गर्दा हाम्रो काम गर्ने दौरानमा हाम्रो स्पिडमा चाहिँ केही प्रश्नवाचकहरू छ अरू कारण होइन कि कर्मचारी समायोजन गर्ने कुराहरू पठाउने कुराहरू अनि त्यसपछि स्थानीय तहकै हो कि होइन त्यो कर्मचारी अब यो विषयमा अलिकति दुविधा सङ्घीय सरकारको जो कर्मचारी समायोजनको दुविधाको कारणले गर्दा केही चुनौतीहरू थपेको छ र सुशासनमा जहाँसम्म लाग्छ मलाई अहिलेको हाम्रो स्पिड एकदमै उच्च स्तरमा छ अहिलेको हाम्रो कर्मचारी हामी जनप्रतिनिधिहरू एकदम नङ र मासुको सम्बन्ध विस्तार गरेर पाँच पौडेलाई हामी अहिले हाम्रो प्रमुख प्रशासकीय कुरा गरेर मुख्य कुरा त कर्मचारीको त प्रमुख प्रशासकीय अधिकारी उहाँ नै एउटा भिजनरी हुनुहुन्छ जसको कारणले गर्दा उहाँको साथ एकदम सपोर्टको कारणले गर्दाखेरि मलाई जहाँसम्म हाम्रोमा अहिले टिम चाहिँ एकदम युवाहरू छ फेरि विशेष गरी भने तपाईँले देख्नुहुन्छ हाम्रो गाउँपालिकामा सबै युवाहरूको टिम एउटा भिन्न खालको एउटा नमुना लागेको छ कर्मचारीमा त्यही अनुसारको काम पनि भइरहेको छ हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा चाहिँ 3.5 वर्ष सकिसकेको छ यहाँको गाउँपालिकामा चाहिँ प्रमुख भएर आएको अब यो बाँकी समयमा चाहिँ गाउँपालिकाका निम्ति के गर्ने योजना बनाउनु भएको छ अहिलेसम्म 3.5 वर्षको कामको मूल्याङ्कन गर्दा बाँकी 1.5 वर्षमा अबको यो अवधिमा चाहिँ आफ्नो जे भिजन थियो गाउँपालिकालाई कस्तो बनाउने भिजन थियो त्यो पुरा गर्न सक्नुहुन्छ 2-3 वटा चुनौती छ एउटा चिज चाहिँ सङ्घीय सरकारले म त सिधै भन्छु सङ्घीय सरकारले हामी 5 पौडीसम्म चाहिँ कम्तीमा एकदम असहज नहोस् भन्नको लागि चाहिँ एउटा केबुल कारको अवधारणा अगाडि बढाएका छौँ त्यो केबुल कारको आजको मितिसम्म सङ्घीय सरकारको वन मन्त्रालयबाट अहिलेसम्म EIको त्यहाँको अनुमतिको प्रोसेसिङहरू दिँदैन हामी काम गर्छौँ भन्दा पनि काम गर्न दिँदैन अनि दोस्रो कुरो सडक पूर्वाधारको कुरा कालोपत्रको कुरा हामी कहाँ अहिलेसम्म कालोपत्र हामीले देख्न पाइँदैन अनुभूति गर्नै भएको छैन हाम्रो त्यो व्यथा चाहिँ कसले सुनिदिने चुनौती छ चुनौतीका बीच पनि पुरा गर्ने लक्ष्यका साथ चाहिँ काम गरिरहनु भएको छ तर हरेस खास छैन जनताको साथ छ समर्थन छ विपक्ष साथीहरूको पनि त्यतिकै साथ समर्थन छ कर्मचारी तर्फबाट साथ समर्थन छ र मलाई लाग्छ अझै 16 महिना त काम गर्नको निमित्त त्यति धेरै छोटो समय त होइन धेरै समय हामीसँग बाँकी छ र केही सडकको कुरा अघि नै केबुल कारको एउटा गौरवको योजना हामीले अगाडि त्यो अलिकति हामीसँग चुनौती थप्या छ भने कालोपत्रे सडकको चुनौती थप्या छ बाँकी कुरा हाम्रो पूर्वाधारको कुरा केही वडा कार्यालय बनाउन बाँकी रहला नत्र स्वास्थ्यको स्कुलको त्यसै गाउँपालिकाको भवनदेखि केही वडा कार्यालयहरू धमाधम अब त्यो अन्तिम चरणमाहरूमा अगाडि बढिरहेछन् र बोलेको कुराहरू मलाई लाग्छ पुरा हुन्छन् भन्ने विश्वास केही वडा कार्यालय 2-4 वडा कार्यालय बनाउन बाँकी रहला अनि सडक कालोपत्रको केही काम बाँकी तर एउटा सडक चाहिँ कालोपत्र हुन्छ मेरो कार्यकालमा 2टा सडक चाहिँ जहाँसम्म लाग्छ कालोपत्र हुन्छन् भन्ने विश्वास छ त्यो काम अगाडि बढिरहेको छ हस् अध्यक्षजी अमूल्य समयको लागि धेरै धेरै धन्यवाद टिभी टुडेलाई पनि 5 पौडी थाङपाल गाउँपालिकाको जुन जनताको विचार त्यहाँको सरकारको विचार सम्प्रेषण गर्ने मौका समय उपलब्ध गराउनु भएकोमा यहाँहरूलाई पनि सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद छ यो विशेष कुराकानी सँगै आजको लागि कार्यक्रम स्थानीय विकासबाट म शान्ति गिरी बिदा चाहन्छु नमस्कार